अनि मलाई लाग्यो के भने बुवा घर चाहिँ कसले बनाइदिएको होला भन्ने लाग्यो. थाहा पाएँ आज तपाईँ ठाउँ आइपुगेँ मैले. घर बनाइदिएर घरै भनौँ त्यसलाई, किनकि उनीहरूको लागि त विशाल दरबार. सात वर्ष अगाडि दोकानमा मासु माग्न जाँदाखेरि मैले आमा जस्तो लाएर अनि मैले किनिदिएको मासु. हाम्रो दयामा जाने भनौँ यिनै माथि अरू तपाईँले त एक गिलास चिया नदिनुहुन्छ, आफै कमाएर खान सक्नुहुन्छ, आफ्नो घर कसले खाइदियोस्, मलाई नदिनुहुन्छ. ल छन् बाउ बलिया पाखुरा कमाउँछु, दिन पनि यस्तै ल राजा दिन. हाम्रो दयामा जाने यस्तै ल अनि हामी माथि दया उपर. त्यो घर जुन घरमा उनीहरू अहिले बस्दै आएका छन् त्यही घर पनि अब जाने अवस्थामा छ. केही दिन पछाडि उनीहरूको त्यहाँबाट उठिबास हुन्छ. दर्शकबिन नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5 को यही घरबाट, जुन घर बनाइदिनु भएको थियो एकजना बुवाले. हामी उहाँसित यतिखेर आइपुगेका छौँ. सबैले मानिसको केही नभएपछि कसै आफ्नो आफन्त आफ्नो इष्ट मित्र धन दौलत केही नभएपछि समाजले पागल बनाइदिन्छ मान्छेलाई. पागलै छैनन् भने पनि पागलै बनाइदिन्छ. यो उदाहरण हामीले प्रशस्त देखेका छौँ. जो बोल्न सक्दैनन् तिनजना, एकजना श्रीमानका दुईटा श्रीमती, र उनी लेख्न भने बडो मजाले सक्छन्, चित्र कस्तो राम्रो बनाउँछन्, योभन्दा अगाडि तपाईँहरू बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ. त्यो घर जुन घरमा उनीहरू अहिले बस्दै आएका छन् त्यही घर पनि अब जाने अवस्थामा छ. केही दिन पछाडि उनीहरूको त्यहाँबाट उठिबास हुन्छ. त्यो घर कसले बनाइदिएको थियो त? एकजना समाजसेवी मनकारी बुवाले त्यो घर बनाइदिनु भएको रहेछ. हामी उहाँसितै आइपुगेका छौँ. बुवा नमस्ते. नमस्ते बाबु. तपाईँको नाम भनिदिनु न. मेरो एम बहादुर बिका. तिनजना जो त्यहाँ बस्छन् लाटालाटी समाजले लाटालाटी भन्छ बैरा भन्छ, जो कान सुन्दैनन् बोल्न पनि सक्दैनन्. श्रीमान चाहिँ अलिअलि बोली फड्काले जस्तो गर्दोरहेछन् तर खासै नबुझिँदो रहेछ. नबुझिन् उसले लेखेर लेखेर चाहिँ उनले सबै प्रष्ट भन्दा रहेछन्. कहाँबाट आयो बुवा त्यस्तो घर बनाइन्छु भनेर? यो त बाबु मैले त आफ्नो पिर एक छ भने अर्का पिर बढी देख्ने. किन त नि भन्दाखेरि हाम्रो त पाखुरो छ, बलिया छौँ, बोल्न सक्छौँ, गर्न सक्छौँ. हामीमाथि दया भगवान्को आइराखेको छ भने उनको दया हामीमाथि हुन्छ नि. हामीले हामीभन्दा निमुखा त्यस्ता लाटालाटी बाबुमा जस्ता मान्छेलाई सेवा न धर्म हो बाबु. सेवा न धर्म कुनै मन्दिरमा गएर फुल चढाएर घन्टी बजाएर ठाडा टिका तेर्स धर्का लाएर धर्म मिल्दैन. धर्म भनेको सेवा, आत्मज्ञान देखाउनु. आत्मै देखाउनु त ज्ञान आउनु पर्यो. आजभन्दा 7 वर्षदेखि मलाई पिर परेको, कहिले कहाँ भएँ कहिले कहाँ भएँ, यहीँ आउँदा त्यहीँ छन् के अरे. तपाईँले आजभन्दा 7 वर्ष अगाडिदेखि चिन्नुहुन्थ्यो? देख्नुहुन्थ्यो. 7 वर्ष अगाडि दोकानमा मासु माग्न जाँदाखेरि मैले आमा जस्तो लाएर अनि मैले किनिदिएको मासु. ल कहाँ बसिन्छन् को हो देख्न देखेको, कहिले दमौलीमा आएँ कहिले दुलेगमडामा आएँ, पोहोर यहाँ आउँदाखेरि त यहीँ रहेछन् बुढी त, दुइटै बुढाबुढी तिनटै. ओहो त्यस्तो झरी छ, त्यस्तो पानी छ, जानी कहाँ. तपाईँले पनि लखेट्नुहुन्छ, अर्काले पनि लखेट्छ, कसले दिन्छ तिनलाई? तिनलाई त चाहियो नि एउटा ठाम, सुरक्षित ठाम चाहियो. अब त्यहाँ बसेपछि मन्दिरले पनि दिनभरि कार्य गरेकाले बेलुका पनि यति प्रसाद पाउने भए, कसैको दयामा हामीले दुइटै बुढाबुढीलाई उनीहरू तिनटेलाई उनीहरू पनि ल्याइदिने भए, त्यति नभए नि यति रहेको त दिने भएर तिनले खाना त पाएँ नि. त्यतिको आधारले मैले त्यहाँ बनाइदिएको. तर बनाउँदाखेरि मैले कसैसित पनि सोधिनँ, सोध्ने बानी छैन. किन सही काम गर्नु पऱ्यो के अरे, सही काम गर्दाखेरि सोधिनँ. सोद्धाखेरि कोही कोहीले भने कि यो त बाटाले फाल्छ, यहाँ बनाइदिने तपाईँले भन्न. ए खैरेनी घर फाल्दा कि यो यसको के माने, यो त्यसै फालिन्छ.
त्यत्र घर त फालिन्छन् नि यो किन फाल्न मलाई किन भत्काइदिनु पर्छ फुके नि हावाले फुके नि लन्छ यसलाई दुःख गर्नु पर्दैन फाल्न त मैले पिर्न मान्नुहोस् अनि यो जाडामा बस्नु त बसौँ बार बेर अन्दिन्छु भने मैले बर्खामा पानी हो तोत पानी हो तो घाम छेको अब तिमीलाई टोयलेट बनाइदिन छ भनेका भनै छन् मैले फेरि पढेको छैन राजा अनपढ हुन्छु तै पनि अनपढ भए तापनि भगवान्ले मलाई ठिक ठिक बोल्न लगाइदिन्छन् क्या ठिक ठिक बोल्न लगाइदिन्छन् र मैले तिमीलाई अहिले पनि ठाम खोजेको छु खोज्दै हिँडेको छु अब त तिमी बसेको त्यो ठाउँ पनि बिस्तारै बाटो फराकिलो हुँदै आएर चाहिँ खन्दै आएछन् होइन त्यो पनि जान्छ अब अब के गर्ने होला कहाँ लाने तिनीहरूलाई के सोच्नु भएको छ तपाईँले किनकि योभन्दा अगाडि तपाईँले त्यहाँ त्यत्तिकै एउटा घर बनाइदिएर घरै भनौँ त्यसलाई किनकि उनीहरूको लागि त्यो विशाल दरबार हो उनीहरूको लागि किनकि त्यहीँ बसेर उनीहरू अहिलेको यो यस्तो जाडोमा त्यहीँभित्र उनीहरू बसिरहेछन् हामी अस्ति आयौँ बुवा त्यहाँ के मलाई यो बाटो हिँड्दाखेरि अचम्म लाग्यो त्यो घर देख्दा सुरुमा अचम्म लाग्यो अनि मान्छे त्यहाँ गएर त्यो घर हो कि होइन भन्ने अनि त्यो ठाउँमा हिँडिरहँदाखेरि तिनीहरूलाई देखिसकेपछि म पनि गएँ त्यहाँ गएपछि उनीहरूसित केही देखिनँ मैले नदेखिसकेपछि थोरै केही सहयोग गरौँ यो जाडोमा केही कपडा लैदिउँ उनीहरूलाई ओढ्नका लागि देखिनँ ओढ्ने लैदिउँ भित्रै उनीहरूको घरभित्र छिरेको थिएँ क्या म अनि चामल लैदिउँ पकाएर खाने केही चिज लैदिउँ भनेर मैले ल्याएर अस्ति दिएँ अनि मलाई लाग्यो के भने बुवा यो घर चाहिँ कसले बनाइदिएको होला भन्ने लाग्यो थाहा पाएँ आज तपाईँबाट आइपुगेँ मैले अब के गर्ने होला बुवा तिनीहरूलाई घर अब त्यहाँबाट अन्त त सार्नुपर्छ फेरि यिनीहरू अरूले भनेको नमान्न फेरि लाटा लाटी भन्यो अलग्गै जिन्दगी कति यताजना हिँडेर छन् ती आमा ए बुढीमा ती जेठी जाइँ ओहो यहीँ देखेँ रोहरू हँसमा पुगिरहेछन् ए फर्काएँ यता रात परेर कहाँ नि माग्ने नि हो दिन्छन् कसैले राति बिगा च्याउ गर भने पैसा दिएँ अनि थपारी मारिबुढी च्याउ गरे गर बस भने अनि गएँ अब तिनीहरूलाई मैले यो हस्पिटलका पछाडि वृद्ध आश्रममा पछाडि त्यहाँ त कसैको दया आउला सबै होइन एउटाले भने त नहोला थियो नि तपाईँ हामी दुई चारजना आठ दसजना यिनै के अरे चौकीका हाकिमलाई लिएर जाम्ला राखम्ला मनाम्ला पाए त्यहाँ ठाम नपाए मैले के भनाउँछु त नि भन्दाखेरि कोही व्यक्तिको जग्गा यी कति त बच्छन् कति त बस्छन् कोही व्यक्तिको जग्गा अलि धेरै भएको जग्गा तिनलाई मेरो विचार बोलोकले लाएर घर बनाइदिने विचारहरू छु क्या मेरो आत्मै देखुन्टो कोही व्यक्तिको जग्गा मागेर पनि टिन चाहिए बोलोक चाहियो त्यहाँ अब के झ्याल चाहिए बरु कागतहरू तिमी यी बसन्जेल बसे दिन सामानले दिए पनि यी छोड्दा दिन तपाईँको हुन्छ है नलाने यस्तो पनि मेरो मनले क्या यसो भने कसैको मन जान्छ कि दिन्छन् कि तिनको फालिने जग्गा हो नि तिनीहरूले घाँसै काट्लान् पर्खा लाएर राखेका छन् तिनले गर्लान् फोहोर मैला हर्लान् टोयलेट बनाइदिउँ एउटा त्यता पनि सोचेको छु बाबु मैले अर्कोतिर यिनलाई भित्र आश्रमको पछाडिपट्टि चौरा लहर आउँथिन पाएँ त्यहाँ भित्र आश्रमको आशाले पनि कसैले देलान् त्यहाँ जाने आम्ने चिन्ने हेर्दा यी पनि त्यहीँभित्र घुलान् कसैले लगिदिनै परेन मेरो सोचाइ क्या यी भने त्यहीँभित्र घुलान् आज यति खाना दिएँ भोलि त्यहाँ चिन्जना अरे गर्दा गर्दै त यी त्यसै विद्यासमा जाँदैन बाबु मैले कुरा गरेँ लेखेर हामी जान्नौँ बरु हामीलाई अलिकति काहीँ यसो सामान्य घर बनाइदिनु भनेर मलाई पनि अघि भर्खरै त्यहाँसँग कुरा गर्दाखेरि उहाँले कुरा गर्नुभयो जाँदैन तिनीहरू त्यसरी जाँदैन तिनीहरूलाई वृद्ध आश्रमतिर बनाइदिने हो भने त्यहीँ हेलमेल हुने आम्ने जानी खाने हेर्दाखेरि तँ देख्दा मात्रै लाटो तँ जति बाटो हामी छैनौँ यति बाटो छ नारी त जस्ताको तस्तै नक्कली नारी बनाइन्छ र त्यसलाई त्यतापट्टि राउथिन पाए मेरा मैले आमा बाबु जस्तो लाउँछ सकेँ एउटा खाटे किनिदिउँला सकिनँ बाँसाको टाँडाले तिमीलाई ओमान लबस मेरो आत्मै देउँदो तँ बाबु जौ त लाएँ मैले अब अगुवाले मै भएँ हेर्नुहोस् अब सोध्ने सोध्नन् कसैले भोलि त्यहाँ मैले अझ के भन्दैन मलाई भन्दा तैँले जिम्मा लिन्छस् जिम्मा त मेरो सोच कुनै जिम्मा छैन मेरो जिम्मा कसले लिने छ र हाम्रो जिम्मा हाम्रो हामीलाई नै छैन यी कुरा त नगर्नुहोस् है तपाईँले
पनि भने र बाबु इनलाई ठेगान लाइदिन पर्यो म यस्ता खोजिया छु तिनीहरुलाई त प्राय मान्छेहरुले देख्दा पनि जिन मान्छन् बाबु त्यही त जिन मान्छन् यहाँ एक दुई जना मसँग आए पनि तर एउटा दुडा कुरा सुनेछ यही मुखले गर्दा अनि तिनीहरु फर्केर आउँदैन बाबु आउँदैन त्यति भने अब दयामय भएको त हारको त्यो माथिबाट घरकाले 11 बजीसम्म लाइट पनि दियो मोटरसाइकल लिएर ओहो बुवा हो तपाईँलाई त भोक पनि लाग्दो रहेछ तपाईँलाई त थकाइ पनि लाग्दो रहेछ बिहान 7 बजी हुन्थ्यो अहिले 11 बजीसम्म भनौँ अनि हामीले त बाउ मोटरसाइकल लानु छ भने लिएर गऱ्यौँ नि घर आएका हौँ ओहो यी त यहीँ पो रहेछन् नि अनि त्यहाँबाट गएको त बत्तल यस्तो अरेको क्या त्यो बत्तल टाँसेर तिरपाल हालेर ओढेर सुतेका रहेछन् गाँठे ए ओहो त्यो तिरपाल हालेको देउता खेत हाम्रो मानवता धर्म यो देख्नु त होइन देख्नु त मैले मात्रै देखेको त होइन नि त्यही त हेर्नुहोस् है त्यस पछाडि गएर बिहानै भएको त तिनटै एउटै गुँड लिएका त्यहीँ गएर नि नउठी त बोलाउँदिनँ भो बनाला र मन्दिर घुमेर अनि त्यहाँ हामीलाई त उठ्यो अरे हामी ती मर्ला म यहाँ कटेरो बनाइन्छु यी सामान फाल्न पर्यो भन्न त उनीहरूले किन फाल्न दिन्थ्यो त्यस पछाडि उताउता कोही कता गएका बेलामा दुई दिनसँग लाएर त्यो गनाम्नी छ फोहोर सबै खोल्सातिर फालिदिएको छु तिनीहरू आउँदाखेरि थन्क्या दिएँ हेर्छु तिनीहरूको असी सबै भएर त्यहाँ सफा बनाइदिएँ तर भने अरे कोही कोहीले धन जोखिमलाई तपाईँले जोखिम जित्नुभयो त्यो मान्छेले जितो भने अरे कोही कोहीले त्यो आत्मै देखाउनु त धर्म आएको मान्छेलाई घिन लाउँदो रहेछ गु पनि फालेको क्या अतिलाई गु गरेर नगुको उसलाई के मतलब अनि त्यो फालेर सफा बनाएर अनि चारवटा तिरपाल हालेर बनाउनु त अरूले लो बनाउनु भन्न आएको नि मसित आत्ति तिनीहरूले मुखै देखाएनन् मलाई किन देखाउँ त्यो मुख अँ त्यहाँ लाग्ने गर्यो खर्च तर मैले नआइदिएको जाति हेर्नुहोस् यहाँ मन्दिर बनाउँदाखेरि मन्दिर ढलन गर्छु भन्दा मेरो पनि दुई बेर हालिदिनु होइन भने कोही कोहीले मन्दिरमा हुनु अब धारा हालिदिनु यस्तो गरेस् एक्लै हुन्छ तर पुग्यो छ राजा पुग्यो छ जस्तो अब त्यहाँ तपाईँले गर्नुभयो होइन सबै चिज गर्नुभयो त्यहाँ तिनीहरूले त्यहीँ उनीहरू मानसिक सन्तुलन गुमाएका मान्छे त होइनन् त्यस्तो होइनन् उनीहरूलाई पागल चाहिँ समाजले बनायो समाजले यी पागल हुन् तँ उता सर भनेपछि अब म के उम्र त नि भनेर त्यहीँ बस्न सक्ने त खोपी नभएर हो उसले उता लखेट्ने दोक्नु परेन भनेपछि यिनलाई साँच्चैको पागल जस्तो बनाइदिएको समाजले यी ती पागल होइनन् पागल हुन्थ्यो नि मैले अस्ति ए रात पर कसले दिन्छ तिमीलाई माएर जाऊ घर जाऊ घर जाऊ भनेको अनि पैसा दिएँ थपारी मार्दै गएन पागल त होइन नि ती त हो यसले भनेको मान्नुपर्ने छ भने त्यसलाई भयो नि हो त्यस्तै सबैले अरिन्थे त्यो काम राखन्थे काम राखान सकिन्छन् छन् छन् हो नि तिनलाई त सबैले रेमा उडाइदिएर फरक्कै एउटा फर्केर गएँ मैले पैसा दिएँ गएँ यस्तै गएँ बा तिनीहरूलाई देख्दा र हाम्रो यो समाज हेर्नुहोस् त बाबु हेर्नुहोस् त ए बा यो धिक्कार तर लेख्न त लेखिन्छ बाबु लेखिन्छ हेर्नुहोस् लम्बा छोडेर जान पर्यो बाबु मलाई अहिले चिन्दा यसैको छ यिनलाई कहीँ न कहीँ ठेगान लाम्नै परौ कि कठोर हुन सक्नु पर्ने यो मन कठोर भएन राजा अब यिनलाई म अब हेर्नुहोस् त अब झरी लाउँछ त्यो त कति त खब्लर त्यो अब बाँसेको अब बनाइदिनु परेकै छ अब त्यहीँ भयो नि बनाइदिनु पऱ्यो चाहिँ नपाए नि हेर्नुहोस् तर म तिनलाई बनाउँदाखेरि कसैले केही भन्ने कसैले केही भने त्यसमा भने डराउँदिनँ है बाबु डराउँदिनँ म खाना परे एउटी थपर खाइएला तिनका लागि एउटा थपर खाना पर्छ भने मलाई दुध्रे भातै हुन्छ के हुन्छ त नि ती त बाबुआमा जस्तो हुन् नि हाम्रा त हाम्रा बाबुआमा मर्यो भने बाबुआमा पछिको बाबुआमा हुन्थिन् हेर्नुहोस् हाम्रो दयामय जानी भनेको यिनै माथि अरू तपाईँले त यहाँ किन चिया नदिनुहुन्छ आफै कमाएर खान सक्नुहुन्छ आफ्नो घर कसले खाइदियोस् मलाई नदिनु हुन्छ लोन छन् बाबु बलिया पाखुरा कमाउँछु दिन पनि यस्तै ल राजा दिन हाम्रो दयामय जाने यस्तै ल अनि हामी माथि दया उपरेको हुन्छ हामीलाई तनाव छैन राजा यहाँ त तनाव कसलाई छ उनीहरूलाई छ हामीलाई के को तनाव आनन्दले खाइदियोस् राजा जेसी होस् हामीलाई मतलबै छैन